दशैं सकिए लगतै दुर्गा परसाई बालन सारा रवि लामी छानेको समर्थकहरूले भयंकर प्रदर्शन गरेर ओली सरकार ढाल्ने तयारी। दशैंमा देश छाड्नेहरूको दुखेसो कम्पनीको साउले बरु जागिर छाड्न सक्छु बिदा थप्न मिल्दैन भन्यो भनेपछि नेपालीहरूले निराश हुँदै यस्तो भने। नुवाकोटमा कुलोमा वृद्धको शव भेटियो, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। बन्दीपुर घुम्न आएका विदेशीलाई दशैंको टीका। किशोरी बेपत्ता पारेको आरोपमा प्रहरी हलद्वार पक्राउ। फेरि भर्खरै रौतहटमा अटोक मेट्रिक पिस्तोल र गोली सहित एकजना पक्राउ। काठमाडौँबाट दुबई र ओमनमा बेचिए, 18 महिनासम्म बलात्कृत भएर फर्किए। झोलुङ्गे पुलबाट हाम फाल्दा एकजना युवकको मृत्युबारे भर्खरै ठुलो पोल खुल्यो। पूर्व प्रधानाध्यापक जीएन साई बाबाको निधन। टर्कीमा 11 जना आप्परवासी पक्राउ। सुक्खा पहिरोले अरनीको राजमार्ग फेरि अवरुद्ध। दाङमा 11 जना जुवाडे पक्राउ। तनहुँ कारागारमा 83 कैदी बन्दीले लगाए टीका। र दशैंको दुई दिनमा 63,000ले गरे हवाई यात्रा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बैतडीको पञ्चेश्वर गाउँपालिका स्थित महाकाली प्रहरी चौकीमा कार्यरत प्रहरी हलद्वार किशोरीलाई बेपत्ता पारेको आरोपमा पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिका दुई डिम्बरकी 19 वर्षीय किशोरी बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज प्रहरी हलद्वार कृष्ण राज जोशीलाई शुक्रबार नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डिएसपी मकेन्द्र मिश्रले प्रहरी हलद्वार जोशीलाई शुक्रबार नियन्त्रणमा लिएको बताएका छन्। किशोरी बेपत्ता भएको घटनामा जोशीको संलग्नता रहेको आरोप लगाउँदै स्थानीय जोशीलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। स्थानीय जोशीलाई महाकाली पारी भारततर्फबाट नियन्त्रणमा लिएका थिए। स्थानीय दाम्लोले बाँधेर जोशीलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। त्यस्तै दर्शकबिन, नुवाकोटको बहुनिवेशीमा शनिबार एक वृद्धको शव फेला परेको छ। विदुर नगरपालिका 3 बहुनिवेशी स्थित खेतमा पानी लगाउने कुलोमा एक स्थानीय वृद्धको शव फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। विदुर नगरपालिका 3 65 वर्षीय कृष्ण बहादुर माझीको शव स्थानीय वासीले खेतमा पानी लगाउने कुलोमा घोप्टो परेको अवस्थामा फेला पारेपछि प्रहरीलाई अवरण गराएका थिए। वृद्धको शव पोस्टमार्टमको लागि नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा राखिएको छ भने वृद्धको मृत्युका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक तिलक भारतीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, रौतहटको देवाही गोनाई छ कर्क छ कमैया गाउँमा प्रहरीको गस्ती टोलीले एक थान विदेशी अटोमेटिक पिस्तोल र गोलीसहित शुक्रबार राति एकजनालाई पक्राउ गरेको छ। कर्कच कमैया गाउँका 56 वर्षीय भोला राय यादवलाई पिस्तोल र गोलीसहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गरुडाका डिएसपी राजन कार्कीले जानकारी दिएका छन्। यादवको साथबाट मेड इन युएसए अटोमेटिक पिस्तोल एक थान, म्यागजिन एक थान, 9 MMको गोली र
दुई थान सटगनको गोली जस्तै देखिने चार राउन्ड बरामद भएको प्रहरीले जनाएको छ। दिवाई गोनाई छ कर्कज मान दुर्गा पूजाको अवसरमा लागेको मेलामा प्रहरीको गोस्ती टोलीले यादवलाई शङ्का लागेर चेक गर्दा साथबाट हतियार बरामद भएको थियो। गाउँकै कसैमाथि रिसिभी सोध्ने उद्देश्यले यादवले भारतबाट पिस्तोल खरिद गरेको बयान दिएका छन्। उनी 6-7 वर्ष रोजगारीका लागि विदेश बसेर आएका हुन्। यादवलाई देववाई गोनाईको प्रहरीको टोलीले राति नै पक्रेर इलाका प्रहरी गरुडामा ल्याइएको थियो। त्यस्तै दर्शकबिन विजया दशमीका दिन तनहु कारागारका 83 जना कैदी बन्दीहरूले आफन्तको हातबाट टिका लगाएका छन्। कारागारमा साँझ 5:30 बजेसम्म टिका लगाउने व्यवस्था मिलाइएको थियो। सो क्रममा 83 जना कैदी बन्दीले टिका लगाइएको तनहु कारागारका प्रमुख नारायण अधिकारीले जानकारी दिए। उनले भने 237 जना आफन्तजनले कैदी बन्दीसँग भेट गर्दै दसैँ मनाएका छन्। दसैँ मनाउन पाउँदा कैदी बन्दी खुसी भएका छन्। विभिन्न अपराधमा सजाय भोग्न कारागारमा रहेका कैदी बन्दीहरूले आफन्तसँग टिका लगाउन पाउँदा खुसी व्यक्त गरेको अधिकारीहरूले बताएका छन्। कारागारमा रहेका कैदी बन्दीहरूले दसैँ मनाउनका लागि रकम सङ्कलन गरेका थिए। सोही रकमबाट उनीहरूले खसीको व्यवस्था गरेका थिए। सरकारले दसैँ मनाउनका लागि प्रति कैदी बन्दी 300 र लख्त कपडा बापत 2,500 रुपियाँ उपलब्ध गराएको थियो। केही कैदी बन्दीले मुढा बिक्री गरेर समेत दसैँ खर्च जुटाएका थिए। तनहु कारागारमा 330 कैदी बन्दी छन्। उनीहरूलाई कारागारभित्र रहेका 2 ब्लकमा व्यवस्थापन गरिएको छ। त्यस्तै दर्शकबिन तनहुको पर्यटकीय नगरी बन्दीपुर भ्रमणका लागि आएका विदेशी पर्यटक दसैँको टिका लगाउन पाउँदा दङ्ग परेका छन्। केही दिनदेखि बन्दीपुरमा रहेका विभिन्न देशका पर्यटक शनिबार दसैँको टिका लगाउन पाउँदा रमाएका थिए। बन्दीपुर स्थित होटल हिमालय दरबारमा बसेका उनीहरूलाई होटल सञ्चालकले टिका र जमारा लगाइदिएका थिए। होटलका सञ्चालक वैश गुरुङले दसैँको टिका र जमारा लगाएपछि पर्यटकहरूले खुसी व्यक्त गर्दै यस चाडको बारेमा सोधपुछ गरेका थिए। त्यस्तै दर्शकबिन बडा दसैँको 2 दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र 26 गते महाअष्टमी महानवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिपजी शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ 2 गरेर 301 उडान मार्फत 17,329 र असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते 2 उडान तर्फ मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु सङ्ख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि यही असोज 14 गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए। ती उडान मार्फत सोही दिन 35,704 जनाले हवाई यात्रा गरेका छन्। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्चालन अवरुद्ध हुँदा हवाई उडानमा चाप भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुको खचाखच भिडभाड थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ।
यही असोज 13, 14, 15 र 16 गते हवाई उडान चाप बढेको थियो। त्यस्तै दर्शकबिन दाङमा 11 जुहाडे पक्राउ परेका छन्। जिल्लाको दङ्गी शरण गाउँपालिका वडा नम्बर 3 राउत गाउँबाट शनिबार राति 10:30 बजेतिर 1 लाख बढी रकम सहित 11 जना जुहाडे पक्राउ परेका हुन्। पक्राउ पर्नेमा दङ्गी शरण वडा नम्बर 3 का 35 वर्षीय गणेश योगी, 33 वर्षीय मेघराज रजोरे, 40 वर्षीय लम्बुधन चौधरी, 55 वर्षीय भागीराम चौधरी पक्राउ परेका छन्। त्यस्तै दङ्गी शरण वडा नम्बर 3 का 30 वर्षीय श्यामेश्वर ओली, 39 वर्षीय निराजन धिताल, वर्ष 50 का महावीर चौधरी, वर्ष 42 का शिवहरि घिताल, वर्ष 35 का ओम प्रकाश पुरी, वर्ष 32 का गोकुल धिताल र वर्ष 41 का आनन्द रजोरे रहेका छन्। जुवातास खेलिरहेका छन् भने सुराकका आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाको नेतृत्वमा पुगेको टोलीले स्थानीय भागीराम चौधरीको घरमा छापा हानेर उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट 1,06,650 नगद पनि बरामद भएको थियो। पक्राउ परेकाहरू उप थप अनुसन्धान भइरहेको र उनीहरूमाथि जुवा ऐन अन्तर्गत मुद्दा चलाउने पनि प्रहरीले बताए।